Hello everyone, welcome back to my YouTube channel. It's me Chandrakala Rai once again. How are you? What's up guys? I am doing well. And आज चाहिँ पानी धेरै दिनसम्म परेर अलिकति हल्का भएको कारण र पनि स्टिल पानी चाहिँ परिरहेको छ र पनि मैले भिडियो बनाउने छोटो मौका पाएँ र आज चाहिँ साथीहरू म हजुरहरूलाई पानी परिरहेको छ पानी परिरहेकोमा चाहिँ बाख्राहरूलाई चाहिँ अनि बाख्राको पाठापाठीलाई चाहिँ कसरी घाँस दिने कस्तो ठाउँमा के गर्ने भन्ने विषयमा भिडियो लिएर आइसकेकी छु। हजुरहरूले सुरुदेखि अन्तिमसम्म हेर्नुहोस् अनि नयाँ हुनुहुन्छ भने डोन्ट फर्गेट टु सब्सक्राइब माई च्यानल एन्ड पुरानोले हेर्दै हुनुहुन्छ भने थ्याङ्क यू सो मच र कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नु चाहिँ नभुल्नु होला है त साथीहरू यो चाहिँ मेरो फर्मको एकदमै किङ हो, राजा हो। यो चाहिँ मेरो बेड बोका हो। फाइनली आज चाहिँ 3-4 दिनको बादमा चाहिँ हल्का पानी चाहिँ परेर चाहिँ रोकेको कारणले मैले हजुरहरूलाई यो मेरो पाठापाठीको भिडियो बनाएर देखाउँदैछु। पानी परेको बेलामा चाहिँ विशेष गरी साथीहरू हामीले चाहिँ घाँसको चाहिँ पहिले नै स्टक गर्नुपर्ने हुन्छ भनेर म पहिले पनि भिडियो बनाउँछु, फेरि पनि म बनाउन गइरहेको छु। पानी परेको बेलामा चाहिँ बाख्राहरू चाहिँ बाहिर चर्दैन हैन, बाहिर नचरेपछि चाहिँ हामीले चाहिँ घरमै नै घसाउनु पर्ने हुन्छ। त्यही भएर चाहिँ मजाले घाँस स्टक गर्नुपर्छ। ठाउँ पनि एकदमै बनाएर तयारी अवस्थामा राख्नुपर्छ। मैले चाहिँ विशेष गरी पानी पर्छ भनेर मेरो फर्ममा चाहिँ हल्का यस्तो हावा कोठा पनि हो, यो बाख्राहरूको लागि हावा खाने ठाउँ पनि हो। अनि घाँस झुन्डाएर विशेष खुवाउने ठाउँ बनाएको छु। हजुरहरूले पनि यसरी नै गर्नु होला। यो चाहिँ माउहरू चाहिँ मेरो अर्को साइडमा छ, उताको साइडमा हैन, उताको साइडमा यो चाहिँ पाठापाठीहरू मात्रै बस्ने ठाउँ हो। यो पाठापाठीहरूलाई चाहिँ यसरी घाँस झुन्डाउनु पर्छ मजाले। अब यो चाहिँ मेरो जङ्गल जान सकिँदैन, यस्तोमा घाँसहरू पनि बोकेर ल्याउन सकिँदैन। अनि त्यही भएर यो चाहिँ मेरो चाहिँ फर्म वरिपरि खेतबारीहरू पनि छ नि त, अनि त्यही वरिपरि भएको घाँस मेटेर डाले घाँस मैले चाहिँ प्रशस्तै मात्रामा लगाएको छु। तपाईँहरू देख्नुहुन्छ मेरो चाहिँ यहाँदेखि उता तलसम्म पर क्षितिजमा देख्न सक्नुहुन्छ, त्यो सबै मेरो घाँसे मैदानहरू हो। अनि मेरो धानहरू पनि यो बाख्राको मलले गर्दाखेरि एकदमै राम्रो फस्टाइरहेछ हैन। अनि धानहरू पनि अब पाक्नै लागेको छ। विशेष गरी हामीले चाहिँ अब फर्म बाख्रा पालिसकेपछि तपाईसँग जमिन छ भने चाहिँ हामीले चाहिँ अर्ग्यानिक खाना पाउन सकिन्छ। अर्ग्यानिक खानु पनि हाम्रो स्वास्थ्यको लागि एकदमै राम्रो हो अहिलेको जमानामा। किनभने हामीले चाहिँ बजारमा किनेर खाएको चामलहरू चाहिँ सागसब्जी चाहिँ धेरै नै विषादी प्रयोग गरेको हुन्छ। किनभने हामी किसानलाई थाहा हुन्छ, कृषकलाई थाहा हुन्छ कसरी धान उत्पादन हुन्छ, कसरी सागसब्जी उत्पादन हुन्छ। तर मेरो चाहिँ यो सबै बाख्राकै मलबाट उत्पादन भएको धानहरू हो। हेर्न सक्नुहुन्छ हजुरहरूले, यही धान छ। अनि हेर्नुहोस्, पाठापाठीहरूलाई चाहिँ एकदम सेपमा राख्नुपर्छ। पानी आएको बेलामा भिज्यो ओर्यो भने चाहिँ पाठापाठीहरू चाहिँ एकदमै छिटो चिसो लाग्ने। जस्तो कि हामीलाई अब हाम्रो छोराछोरीलाई कसरी चिसोबाट बचाइन्छ, त्यस्तै यो बाख्राको पाठापाठी पनि एकदमै हामीले जोगाउनु पर्छ। यिनीहरूलाई एकदमै जाडो हुन्छ अनि सिगान बग्ने खालको रोगहरू चाहिँ एकदम चिसो लाग्छ अनि हामीलाई क्षति हुने सम्भावना हुन्छ। अनि त्यही भएर हामीले चाहिँ एकदम यसरी सेफमा राख्नुपर्छ। साथीहरू मजाले खाँदै बस्छ यो पानी। एकदमै लगातार 4-5 दिन भइसक्यो पानी परेकै। यस्तो अवस्थामा हजुरहरूले घाँस स्टक छैन भने, घाँस आउने ठाउँ छैन भने चाहिँ बाख्राहरू पाल्नु एकदमै
उयो के अरे एकदमै जोखिम हुन्छ, तपाईँलाई बेफाइदा हुन्छ। त्यही भएर यो भिडियो हेरेपछि हजुरहरूले एकदमै निर्णय गर्नुहोला। नयाँले हेर्दै हुनुहुन्छ भने एकदम सोच विचार पुऱ्याएर मात्रै बाख्रा पालन गर्नुहोला। बाख्रा पालन गर्न सजिलो भनिन्छ, तर धेरै ध्यान दिनुपर्छ एक्सपिरियन्स छैन भने। अनि मजाले बोका पनि यसरी खुल्ला ठाउँमा राख्नुपर्छ। यसलाई बाँधेकै गर्दा पनि यसलाई धेरै असर पर्छ। यसलाई चाहिँ टक्क खुल्ला ठाउँमा राख्यो भने एकदमै राम्रो हुन्छ। मजाले यिनीहरूले रमाएर खान्छ हेर्नुहोस् साथीहरू, मजाले। दसैँमा अब मेरो धेरै आउँदै गरेको दसैँ थियो, धेरै बिक्री भइसक्यो। अब यो बाँकी रहेको मसिनो पाठापट्टिहरू मात्रै छ। लगातार पानीको कारणले यिनीहरूले घामहरू ताप्नु नपाएको कारणले यिनीहरूलाई एकदम असर भएको कारणले एकदम त्यो टाइपको देखिरहेको छ। तर पनि धेरै मिहिनेतले मैले चाहिँ राखिरहेको थिएँ मेरो ठाउँमा मजाले। हेलो, यो चाहिँ सबै फ्रेन्डली हुन्छ, किनभने बिहान बेलुका यिनीहरूलाई घाँस लगाइरह्यो भने छुयो खोले दाना दिइरहन्छ नि त। अनि एकदमै फ्रेन्डली हुन्छ यिनीहरू चाहिँ। यहाँ बस्यो भने हाम्रो छेउमा आउने पशु भए पनि माया गर्ने हुन्छ। हेर्नुहोस् त, यिनीहरू चाहिँ अब माउ बाख्राहरू अब लाँदैछौँ नि त, अनि त्यही भएर यिनीहरूलाई पनि जान मन लाग्छ, अनि त्यही भएर कराइराख्छ। मजाले साथीहरू हेर्नुहोस् त, यसरी घाँसहरू झुन्डाउने तरिका सजिलो छ, खर्च पनि धेर लाग्दैन। मैले चाहिँ त्यत्तिकै डोरी किनेर त्यसरी झुन्डाइरहेछु नि। तर मान्छेले चाहिँ धेरै खर्च गर्ने अनि त्यत्तिकै नजानेर विभिन्न प्रकारको हेर्दा लुक्स राम्रो गर्नुहुन्छ, त्यो गर्नु राम्रो होइन। हामीले ठिक्क गर्नुपर्छ अनि फाइदा हुन्छ। मजाले घाँस खाइरहेको छ। यसरी पानी परेको बेलामा चाहिँ हजुरहरूले पनि मजाले यसरी झुन्डाउनु होला घाँस। हेलो, छैन नुन। आज चाहिँ मजाले घाम पनि लाग्ने भयो साथीहरू। धान पनि पाक्नै लागेको छ मेरो। मजाले बोकाहरूले पनि यहाँ पानीबाट बस्नको लागि आएर पाठापाठीसँग बसिरहेछ। कस्तो चकचके हुन्छ साथीहरू, हेर्नुहोस् त। मजाले खाइरहेको छ। बाहिर पनि यसरी राखिदिनुपर्छ अब घाम लागेको बेलामा, अनि मजाले खान्छ यिनीहरूले।